हेलो एभ्रिवान। क्लास 11 को बिजनेस म्याथमेटिक्स को न्यू सिलेबस अगाडि आइसकेको छ र म्यानेजमेन्ट पढ्ने स्टुडेन्टको लागि एकदमै राम्रो अपर्च्युनिटी भनेको आफ्नो म्याथमेटिक्सको नलेजलाई एकदम राम्रो बनाउने अपर्च्युनिटीको कारण सिडिसीले चाहिँ न्यू सिलेबसमा क्लास 11 को म्यानेजमेन्टको स्टुडेन्टको लागि भनेर बिजनेस म्याथमेटिक्स राखिसकेको छ र बिजनेस म्याथमेटिक्सको एकदमै इम्पोर्टेन्ट क्वेसन, मोस्ट इम्पोर्टेन्ट क्वेसन्स विथ कन्सेप्ट हामीले त्यसको भिडियोहरू बनाउँदै आइरहेको छौँ र आज पनि त्यस्तै एकदमै महत्त्वपूर्ण कन्सेप्टको भिडियो साथसाथै सबैभन्दा महत्त्वपूर्ण प्रश्नहरू लिएर हामी उपस्थित भइसकेको छौँ। यहाँनिर बोर्डमा तपाईँले धेरै कुराहरू लेखेको देखिसक्नु भएको छ र म प्रत्येक कुराहरू तपाईँहरूलाई बुझाउँदै जान्छु। हामी चाहिँ बिजनेस म्याथमेटिक्सको युनिट 1 अल्जेब्राको च्याप्टर 1 फङ्सन्सको पार्ट 5 को भिडियोमा छौँ। अगाडि पनि धेरै कुराहरू स्टडी गरिसकेका छौँ। आजको हाम्रो कुरा भनेको चाहिँ के छ त, बजेट कन्स्ट्रेन्ट एन्ड कस्ट कन्स्ट्रेन्ट भन्ने कुराहरू छ र यो हिसाबहरू गर्नको लागि तपाईँले अगाडिको भिडियोहरू पनि हेरेर आउनु होला, किनभने तपाईँको कन्सेप्ट क्लियर हुँदै जान्छ। ओके, ल हामी यो कुरा पढौँ। बजेट कन्स्ट्रेन्ट र कस्ट कन्स्ट्रेन्टको केही हिसाबहरू छन् है त, महत्त्वपूर्ण हिसाबहरू छन्, एक्जाम पोइन्ट अफ भ्यूमा पनि इम्पोर्टेन्ट छ। बजेट कन्स्ट्रेन्ट भनिसकेपछि के हुन्छ भने कुनै कुरामा ल यति चाहिँ गर्न पाइन्छ है भन्ने कुरा। जस्तै तपाईँले घरबाट बजार जानुभयो, बजारमा जाँदाखेरि ल 500 रुपियाँ तँलाई दिएको छु, यसबाट जे ल्याउनु चाहिँ लिएर आइज। अब तपाईँले त धेरै कुराहरू किन्ने कोसिस गर्नु होला होइन, तर तपाईँको बजेट अथवा के छ त 500 रुपियाँ भन्दा धेरै खर्च गर्न सक्नुहुन्छ त, पाउनु हुँदैन नि। हो, त्यसलाई नै हामी के भन्छौँ त, कन्स्ट्रेन्ट भनेर भन्छौँ। कुनै कुरामा अवरोध लाए जस्तो क्या, यति भन्दा ज्यादा गर्न पाइँदैन, यति भन्दा हुन पाउँदैन, यो नै म्याक्सिमम हो भन्नु नै के हुन्छ त, कन्स्ट्रेन्ट हुन जान्छ। र हामीले क्यालकुलेसन गर्दा दुई प्रकारको कन्स्ट्रेन्टहरूमा सबैभन्दा धेरै ध्यान दिन्छौँ। एउटा हुन्छ कस्ट, अर्को हुन्छ बजेट कन्स्ट्रेन्ट है त। कस्ट कन्स्ट्रेन्ट र बजेट कन्स्ट्रेन्ट। सुरुमा बजेट कन्स्ट्रेन्टलाई बुझौँ। सपोज हाम्रो बजेट कति छ अरे, यम छ। हामीले दुईटा गुड्स किन्न सक्छौँ यक्स एन्ड वाई, जसमा यक्सको क्वान्टिटी स्मल यक्स छ, वाईको क्वान्टिटी स्मल वाई छ र यक्सको प्राइस पर युनिट एउटा यक्स किन्दाखेरि पिएक्स पर्छ अरे र अर्को वाई एउटा किन्दाखेरि पिवाई पर्छ अरे। र हामीले यहाँनिर के दिएको छ त, हाम्रो टोटल बजेट दिएको छ। यम भनेको टोटल बजेट हो, यसलाई एक्सेड गर्न पाइँदैन है। अब यो चाहिँ हाम्रो के हो त, बजेट कन्स्ट्रेन्टको इक्वेसन भयो र यहीँबाट हामी धेरै कुराहरू निकाल्छौँ र यो इक्वेसनको स्लोप भनेको चाहिँ कति हुन्छ, -px/py हुन्छ, जुन तपाईँलाई चाहिन्छ। नेक्स्टमा आउँछ हाम्रो कस्ट कन्स्ट्रेन्ट भन्ने कुरा आउँछ। जस्तै कुनै फ्याक्ट्रीले केही कुरा म्यानुफ्याक्चर गर्छ भने त्यहाँनिर हामीले दुईटा कुरा चाहिन्छ, एउटा लेबर चाहिन्छ, एउटा क्यापिटल चाहिन्छ। के चाहिन्छ, लेबर र क्यापिटल दुईटा कुरा चाहिन्छ नि। हो, अब यहाँनिर सपोज यल भनेको लेबररहरूको नम्बर हो, ठिक छ। यल भनेको के हो, हाम्रो लेबररहरूको नम्बर हो। त्यसै गरी एउटा लेबरलाई कति दिनुपर्छ त, उसको तलब भनौँ, जे भनौँ, एउटा लेबरको तलब भनेको पिएल हो भन्ने कुरा हामीले यहाँनिर बुझ्न सक्छौँ। त्यसै गरी के भनेको एमाउन्ट अफ क्यापिटल हो भने पिके भनेको एउटा, जस्तै सामान हामी चाउचाउ बनाउँछौँ, चाउचाउ बनाउनको एउटा चाउचाउ बनाउनुको लागि पिके एमाउन्ट लाग्छ भन्ने कुरा हो। र यहाँनिर जुन हाम्रो सी छ, यो भनेको चाहिँ हाम्रो के भयो त, कुनै कुराको पनि टोटल कस्ट भयो, किनभने टोटल लेबर कस्ट र टोटल हाम्रो सामान बनाउन चाहिने कस्टले हामीलाई टोटल कस्ट दिन्छ नि। हो, यो कुरा हामीले बुझ्नु पर्यो र यसको स्लोप भनेको -pl/pk हुन्छ। हो, सबैभन्दा महत्त्वपूर्ण कन्सेप्ट यही नै हो। यति दुईटा फर्मुलालाई तपाईँले बुझ्नुभयो भने काम गर्न सक्नुहुन्छ। अब हामी जाउँ क्वेसन नम्बर 1 तर्फ है त। क्वेसन नम्बर 1 लाई हेर्नुहोस् एकचोटि राम्रोसँगले। क्वेसन नम्बर 1 लाई हेर्नुहोस्। क्वेसन नम्बर 1 ले तपाईँहरूलाई के भनेको छ त, इक्वेसन अफ बजेट लाइन इज 25x + 16y = 400। अहिलेको जुन बजेट कन्स्ट्रेन्टको इक्वेसन थियो त्यसलाई बजेट लाइन पनि भनिन्छ है, बजेट लाइन पनि भनिन्छ। वेयर एक्स एन्ड वाई आर क्वान्टिटी अफ गुड्स एक्स एन्ड वाई used by customers respectively. Find cost per unit of each good when budget is 400 भनेको छ। दोस्रोमा स्लोप एन्ड वाई इन्टरसेप्ट अफ बजेट लाइन भनेर सोधेको छ। एकदमै सजिलो प्रश्न छ, केही गाह्रो छैन। यसको सोलुसन हेरौँ। यहाँनिर सिम्पल कुरा छ। अब यहाँनिर के लेख्नु पर्यो, सुरुमा गिभन बजेट लाइन इक्वेसन भनेर लेखौँ है। गिभन बजेट लाइनै लेखौँ। यो भनेको कति छ, 25x + 16y = 400 भनेर छ होइन, 400 भनेर छ। यसलाई मैले ए भनेर माने। अब पहिलोमा के सोधेको छ, कस्ट पर युनिट अफ इच गुड वेन बजेट इज 400। 400 भनेको चाहिँ यो हाम्रो बजेट नै 400 हो नि। अब पहिलोमा के गर्ने, कम्पेयरिङ इक्वेसन
ए विथ कम्पेयरिङ इक्वेसन ए विथ हाम्रो बजेटको इक्वेसनसँग हामीले के गर्नु पर्यो त यसलाई कम्पेयर गर्नु पर्यो भनेपछि x टाइम्स px प्लस y टाइम्स py इक्वल्स टु m सँग हामीले कम्पेयर गर्यौं भने वी गेट यहाँनिर के भेटिन्छ त माथिसँग कम्पेयर गर्नु त px को भ्यालु हामीलाई रुपिस केही दिएको छैन px को भ्यालु 25 र py को भ्यालु कति आउन गयो त 16 आउन गयो px को भ्यालु 25 py को भ्यालु कति आउन गयो 16 भनेर यहाँनिर आउन गयो भनेपछि कस्ट पर युनिट अफ इच गुड भन्ने कुरा आयो क्या हैन भनेपछि कस्ट पर युनिट गुड अफ x युनिट गुड अफ x भनेको कति हो 25 भयो त्यसैगरी कस्ट पर युनिट गुड अफ y भनेको कति आउन गयो त 16 आउन गयो यसरी तपाईले 1 नम्बर सक्नुभयो अब दोस्रोमा के छ स्लोप एन्ड y इन्टरसेप्ट अफ बजेट लाइन भनेको छ अब दोस्रोमा यहाँ के लेख्ने सुरुमा स्लोप अफ बजेट लाइन भनेर लेख्ने स्लोप अफ बजेट लाइन भनेर छ स्लोप अफ बजेट लाइन भनेको सिम्पली यहाँनिर तपाईले के गर्न सक्नुहुन्छ अगाडि हामीले फर्मुला लेखेका थियौं नि स्लोप अफ बजेट लाइन भनेको के हुन्छ -px/py हुन्छ सिम्पली त्यो गर्दिनुस् यो भनेको -px/py हुन्छ यो भनेको कति हुन जान्छ -25/16 भनेको तपाईको स्लोप अफ बजेट लाइन आउने भयो अब दोस्रो मा अर्को कुरा के सोधेको छ y इन्टरसेप्ट अफ बजेट लाइन अब y इन्टरसेप्ट भेट्नको लागि जेनरली यो एउटा हाम्रो कोअर्डिनेट हो यतापटि y हुन्छ यतापटि x हुन्छ भने यदि मैले y इन्टरसेप्ट भेट्नु पर्ने छ भने x को भ्यालुलाई 0 सपोज गरेर y इन्टरसेप्ट भेट्न सक्छु र यदि मैले x इन्टरसेप्ट भेट्नु पर्ने छ भने y को भ्यालु मैले के राख्नु पर्यो 0 राख्नु पर्यो ठीक छ x इन्टरसेप्ट भेट्नु पर्ने छ भने x इन्टरसेप्ट भेट्नु पर्ने छ y को भ्यालु 0 राख्ने र y इन्टरसेप्ट भेट्नु पर्ने छ x को भ्यालु 0 राख्ने यसरी भेट्न सकिन्छ है हो त्यो हिसाबमा हामीले हेरौं भनेपछि यहाँनेरि सिम्पली y इन्टरसेप्ट भनेको कति हुन जान्छ y इन्टरसेप्ट भनिसकेपछि यहाँनेरि के गर्नु पर्यो फर y इन्टरसेप्ट लेखौं त फर y इन्टरसेप्ट पुट के गर्नु पर्यो x इक्वल्स टु 0 x equals to 0 in equation 1 भनेर लेखे जसको कारण के आउन जान्छ त यहाँनेरि इक्वेसन 1 मा यो काम गरियो भनेपछि 0 राख्यो भने 16y भनेको कति आयो 400 आयो भनेपछि y को भ्यालु यहाँनेरि कति आउँछ त 16 2 is 32 16 2 is 32 16 5 is 80 भनेपछि therefore y इन्टरसेप्ट भनेको कति आउने भो therefore y इन्टरसेप्ट इक्वल्स टु 25 आउन गयो यसरी तपाईले पहिलो क्वेशन यसरी सल्भ गर्न सक्नुहुन्छ र यति लेख्नु भयो भने फुल मार्क्स तपाईले गेन गर्न सक्नुहुन्छ हैन सर मलाई यो भन्दा अझै धेरै लेख्न इच्छा छ भने तपाईले एउटा काम के गर्न सक्नुहुन्छ सिम्पली ग्राफ बनाइदिने यसको एउटा ग्राफ बनाइदिने यो इक्वेसनको ग्राफ बनाइदिने यहाँनेरि यसरी एउटा लाइन लिने यहाँनेरि लाइन लिने सपोज x को भ्यालु 0 राख्न 25 आउँछ यहाँनेरि 0,25 हुन्छ अर्को कति राख्नु पर्यो y को भ्यालु 0 राख्दाखेरि कति हुन जान्छ यसो सिम्पली हेर्नुस् त्यहाँनेरि 25 1 is 25 र 25 कति जा 6 25 1 is 25 25 6 म्हणजे 16,0 यो तपाईको के हुन जान्छ त यो तपाईको यसरी अलिकति राम्रो स्ट्रेट लाइन बनाउनु यतापटि x लेख्ने यतापटि y लेख्ने र यहाँनेरि तपाईले के गर्नुभयो त यसको इक्वेसन पनि बनाउनु भयो इक्वेसन बनाउनुको फाइदा के छ भने तपाईलाई चाहिँ यसो हेर्दा पनि राम्रो देखिन्छ के यहाँनेरि है यो हेर्दाखेरि पनि यो राम्रो बनाएको रहेछ एकदम बुझेर गरेको रहेछ भन्ने हुन्छ त्यही भएर तपाईहरुले चाहिँ के नछुटाउनु भने ग्राफ बनाउन पनि हुन्छ कम्पल्सरी होइन बट तपाईले के गर्नुहुन्छ जो एक्जामिनर छ उसको माइन्डमा चाहिँ एकदम राम्रो बनाउनु हुन्छ के तपाईको लागि कन्सेप्ट है त ओके 1 नम्बर हामीले गर्यौं अब 2 नम्बरको क्वेशन तिर तपाईहरु जानुस् त तपाईले सार्नु भयो होला सार्नु भएको छैन भने भिडियो पज गर्ने बुझ्ने भनेको कुराहरु बुझ्ने र आफ्नो कपीमा फेरि एकचोटी आफैले के गर्ने त लेख्न ट्राई गर्ने है यो तीनवटा क्वेशन प्र्याक्टिस गर्नु भने मज्जाले तपाईले गर्न सक्नुहुन्छ ओके ल हेरौं 2 नम्बरमा के छ अ कस्टमर हैज एन इन्कम अफ रुपीस 9600 टु स्पेन्ड
in purchasing two goods X and Y whose prices are 480 and 160 respectively. Form a budget line, find its slope and intercepts. दोस्रोमा के भनेको छ, what will happen to slopes and intercepts when income increases by 25% भनेको छ। के भनौँ, एउटा कस्टमरको इन्कम चाहिँ कति छ त 9600 छ हैन, 9600 भनेर छ। अब टु स्पेन्ड इन पर्चेसिङ टु गुड्स एक्स एन्ड वाई व्हिच प्राइसेस आर 480 एन्ड 160 रेस्पेक्टिभली। बजेट लाइन बना भनेको छ सुरुमा है त, बजेट लाइन बना भनेको छ। ओके, 2 नम्बरको सोलुसनमा है, सोलुसन गर्दा एकदमै ध्यान पुर्याउने, के कुरामा ध्यान पुर्याउने भने तपाईले चाहिँ सबै कुराहरुलाई राम्ररी लेख्नु भएको छ कि छैन भन्ने कुरामा एकदम ध्यान पुर्याउनु पर्यो है त। एकदम ध्यान पुर्याएर तपाईहरुले लेख्ने, जसको कारण चाहिँ एकदम राम्रो तरिकाको एन्सर तपाईहरुको आउन सक्छ। ओके, ल यसलाई हेरौँ है त। यहाँनिर के भनेको छ, कस्टमरको इन्कम भनेपछि यहाँनिर म लेखिदिन्छु इन्कम कति छ, इन्कमलाई मैले यम भनेर मान्थे है त। हामीले के सोधेको छ त, यहाँनिर हामीलाई सिम्पली के सोधिरहेछ, अब हाम्रो बजेट कन्स्टेन्ट, बजेट लाइन अगाडिकै जस्तो बनाउनु पर्यो। इन्कम भनेको कति छ 9600 भनेर छ है त। अब सुरुमा फर्म बजेट लाइन भनेको छ। अब 1 मा हामीले के गर्छौं भने लेट द बजेट लाइन, लेट द बजेट लाइन बी कति मानौं त, यसलाई मैले माने एक्स px plus y py equals to m, therefore x px plus y py equals to 9600 भनेर माने। यसलाई मैले इक्वेसन 1 माने, इक्वेसन 1 भन्दा नि ए मानौ, कन्फ्युजन हुँदैन। ओके, यति मैले माने, ठीक छ। यति कुराहरु तपाईले गर्नुभयो। ओके, ल नेक्स्टमा अब यहाँनिर के छ, कस्टमर छ टु स्पेन्ड इन पर्चेसिङ टु गुड्स एक्स एन्ड वाई व्हिच प्राइसेस आर यति छ हैन, यो प्राइस दिएको छ नि यहाँनिर 480 र 160 रेस्पेक्टिभली। भनेपछि फ्रम क्वेसन एकदमै राम्ररी लेख्नु पर्यो है। फ्रम क्वेसन अथवा गिवन भनेर लेख्दा पनि हुन्छ। प्राइस पर युनिट अफ यक्स, यसलाई मैले px भनेर मान्न सक्छु। कति दिएको छ त 480 दिएको छ, अथवा रुपीस पनि दिएको छ है त, रुपीस पनि लेख्न नछुटाउनु होला, रुपीस 480। त्यसै गरी प्राइस पर युनिट अफ वाई, यो भनेको py, यो भनेको कति दिएको छ तपाईलाई 160। भनेपछि putting px and py in a, we get के पाइन्छ त, यहाँनिर 480x plus 160y equals to 9600 छ। अब यसलाई तपाईले 160 कमन लिन सक्नुहुन्छ है। 160 भनेको यहाँ 3x plus y हुन्छ, यहाँनिर 160 into 60 हुन जान्छ। भनेपछि कति आयो, 3x plus y equals to यहाँनिर 60 आउन जान्छ। यो हाम्रो के हुन जान्छ त, सो द इक्वेसन इज कति हुन्छ त, 3x plus y equals to 60 हुन जान्छ है त। यसलाई हामीले a नै मानेको छौं। ओके, यसलाई मैले b मान्ले है त, यो हाम्रो b हुने भयो। अब b भइसकेपछि फाइन्ड इट स्लोप एन्ड इन्टरसेप्ट भनेको छ। नाउ स्लोप भनेको के हुन्छ त, स्लोप भनेको सिम्पली माइनस, हामीले अहिले कति निकालेको थियौं px by py हुन जान्छ। px by py भनेको कति हुन्छ, -3 divided by 1 भनेको कति हुन जान्छ, -3 हुन जान्छ। र इन्टरसेप्टको लागि के गर्नु पर्यो, when x equals to 0 y equals to कति हुन्छ 60, therefore y intercept भनेको कति आउँछ 60 आउँछ। त्यसै गरी when y equals to 0 यहाँनिर के हुन जान्छ, 3x equals to 60 भनेपछि x को भ्यालु 20 आउन गयो। therefore यहाँनिर के लेख्न सकिन्छ, x intercept भनेको कति आउन गयो, 20 आउन गयो। पहिलो पार्ट तपाईको सक्यो। यहाँनिर हेर्नुस् त, पहिलो पार्ट अलिकति बाङ्गो भएछ है, सरी। यहाँनिर when y equals to 0 3x equals to 60 x equals to 20 छ। x intercept भनेको तपाईको कति आउन गयो त, 20 आउन गयो। यदि त तपाईले निकाल्न सक्नुहुन्छ। यसरी तपाईले लेख्नु भयो भने पहिलो क्वेशन तपाईको के हुन गयो त, हल हुन गयो।
पहिलो कुरा सक्यो। एकचोटि भिडियो पज गर्नुहोस् र यो कुरालाई सरर तपाईँले लेख्नु होला है, यो कुराले लेख्नु होला। ओके, हामीलाई दोस्रो क्वेसन सल्भ गर्नको लागि के कुरा चाहिँ चाहिन्छ भने हामीलाई दोस्रो क्वेसन सल्भ गर्नको लागि मैले यो कुरा चाहिँ लेखिदिन्छु यतापट्टि है, यो कुरा मैले यहाँनिर लेख्दिएँ त, किनभने मलाई दोस्रो सल्भ गर्नको लागि आवश्यक हुन सक्छ। त्यसै गरी अर्को कुराहरू त सबै यहाँनिर छँदैछ। यो हाम्रो बजेट लाइनको इक्वेसन। दोस्रोमा के भनेको छ, व्हाट विल ह्यापन टु स्लोप्स एन्ड इन्टरसेप्ट व्हेन इन्कम इन्क्रिजेस बाई कति त 25% भनेको छ। अब हेरौँ दोस्रो क्वेसनमा, हेरौँ यहाँ दोस्रो क्वेसनमा हेरौँ। यो अलिकति मेटाएको छैन मैले है, ताकि तपाईँहरूलाई गाह्रो नहोस्। दोस्रो प्रश्नमा हाम्रो के छ त, इन्कम इन्क्रिज बाई 25% भनेपछि सिम्पली मैले के गरेँ, न्यू इन्कमलाई मैले यम ड्यास भनेर नाम दिएँ भने, न्यू इन्कमलाई मैले यम ड्यास भनेर नाम दिएँ भने कति हुन्छ, 9600 प्लस 25% अफ 9600। यो भने कति हुन जान्छ, 9600 प्लस 25/100 इन्टु 9600। यो र यो क्यान्सल हुने भयो। अब यहाँनिर सिम्पली 9600 25/6 भनेर कति हुन जान्छ, क्यालकुलेटरमा हाल्नु होइन, गल्ती भयो भने त अप्ठ्यारो हुन्छ नि त भरे हिसाबमा। 25 इन्टु 96 भनेर छ, यहाँनिर तपाईँको आउन गयो 2400। यो भनेको फाइनली कति आयो त, 2400 प्लस 9600 गरौँ, यो भनेको तपाईँको 12000 आउन गयो। Therefore, the new budget line is भनेर के लेख्नु पर्यो त, हाम्रो सुरुमा px को भ्यालु कति थियो, 480 थियो नि, 480x प्लस 160y इक्वल्स टु 12000 भनेर लेख्न सकिन्छ। यहाँबाट 160 कमन लिउँ त एकचोटि, 3x प्लस y इक्वल्स टु 12000लाई 160 ले डिभाइड गर्यो भने 75 आउँछ। यो भनेको 160 इन्टु 75। एकचोटि फेरि चेक गर्नुहोस्, 160 इन्टु 75 भनेको कति आउन जान्छ, 12000 आउन जान्छ। भनेपछि देयरफोर 3x प्लस y इक्वल्स टु 160 आउन गयो। यसलाई 2 मानौँ। अब यसले सोधिरहेको छ व्हाट विल ह्यापन टु स्लोप्स एन्ड इन्टरसेप्ट भनिरहेको छ। अब यसको स्लोप झिकौँ। यसको स्लोप भनेको के छ त, माइनस px बाई py भनेको माइनस 3/1 भनेको माइनस 3 छ। अब अगाडिको स्लोप कति थियो तपाईँले कपीमा लेख्नु होला नि, अगाडिको स्लोप पनि माइनस 3 नै थियो। देयरफोर देयर इज नो चेन्ज इन स्लोप, देयर इज नो चेन्ज इन स्लोप भनेर लेख्न सक्नुहुन्छ। अथवा स्लोप व्हेन इन्कम वाज 9600 और व्हेन इन्कम इन्क्रिज टु 25% इज सेम भनेर लेख्न सकिन्छ। यति लेखिसकेपछि दोस्रो क्वेसनमा इन्टरसेप्टको कुरा छ। अब यहाँनिर सिम्पली अघिकै तरिका हो, व्हेन x इक्वल्स टु 0, व्हेन x इक्वल्स टु 0, सरी यहाँ 75 छ है, यहाँ 75 छ। x इक्वल्स टु 0 हुँदाखेरि y को भ्यालु कति भयो त, 75 भयो। भनेपछि y intercept increases from कति त 60 to 75 हैन त। पहिले y intercept कति निकाल्नु भयो त, 60 निकालिएको थियो। अब y intercept कति भयो त, 75 हुने भयो। ओके, अब x intercept मा हेरौँ। जस्तै when y equals to 0, when y equals to 0 3x equals to 75 छ। यसको मतलब यो के भयो, x को भ्यालु 25 हुने भयो। भनेपछि यहाँबाट के भन्न सकिन्छ, x intercept increases from कति थियो पहिले 20 थियो, 20 बाट कति भयो त 25 हुने भयो। यसरी तपाईले गर्नु भएन फुलमा फुल मार्क्स आयो। यति गर्नु पर्यो, यति गर्नु भयो भने मजाले गर्न सकिन्छ। सर अझै के थप्न मन लाग्यो भने त्यस्तो छ भने तपाईले के गर्ने, सिम्पली एउटा इक्वेसन बनाउने। यो कम्पल्सरी होइन है, यो बनाउनु कम्पल्सरी होइन, बट बनाउँदाखेरि केही घाटा पनि हुँदैन है त। जस्तै त्यो इक्वेसन बनाऊ है त। सपोज y को भ्यालु 0 भने x को भ्यालु 20 हुन्छ, y को भ्यालु 0 भयो भने x को भ्यालु 20 हुन्छ। एउटा 20,0 आयो। त्यसैगरी x को भ्यालु 0 भयो भने y को भ्यालु 60 हुन्छ, x को भ्यालु 0 भयो भने y को भ्यालु 60 हुन्छ, 60,0। यो एउटा इक्वेसन भयो है, यो एउटा इक्वेसन भयो। ओके, अब दोस्रोमा हेरौँ। यहाँनिर जस्तै यो इक्वेसनबाट हेर्ने हो भने x को भ्यालु 0 भयो भने y को भ्यालु 75 हुन्छ,
यहाँनिर भनेपछि 75,0 आयो। त्यसै गरी y को भ्यालु 0 भयो भने x को भ्यालु कति आउँछ 25 आउँछ। यहाँनिर के आउन गयो 25,0 आउन गयो भनेपछि यसरी तपाईले ठ्याक्कै जोड दिने, यसलाई यसरी जोड दिने र दुईटा इक्वेसन आयो नि। यो इक्वेसन भनेको कति हुन्छ त 3x + y भनेको 75 हुन्छ, यो भनेको 3x + y = 60 हुन जान्छ। यसरी तपाईले दुईटा इक्वेसन पनि बनाएर राख्दिन सक्नुहुन्छ। ग्राफिकल्ली सोधोस् नसोधोस् बेग्लै कुरा हो, बट यति बनाउनु भन्दा अझै राम्रो चिटिक्क परेको देखिन्छ नि त, हैन र? हो यसरी तपाईले बनाउनु भयो हैन, फुलमा फुल हैन, टिचर एकदमै खुसी हुनुहुन्छ। एकदम राम्रोसँगले गर्नुभयो, बुझ्नुभयो नि त तपाईले, कन्सेप्ट पनि क्लियर भएको छ हैन, हो त्यो कुरा हुन जान्छ। ओके, यति लेख्नु होला। एक्चुअली भिडियो पज गर्नु, भिडियो बुझिएन भने एक्चुअली फेरि रिभाइज गर्नु, यहाँनिर एक्चुअली रिभाइज गर्नु र यो कुरा भिडियो पज गरेर एक्चुअली लेख्नु होला तपाईहरुले। ओके, यति म अब मेटाइदिन्छु। अब हामी जान्छौँ क्वेसन नम्बर 3, द मोस्ट इम्पोर्टेन्ट क्वेसन। मोस्ट इम्पोर्टेन्ट क्वेसनमा हामी जान्छौँ। क्वेसनले के भनिरहेछ एक्चुअली पढ्नुस् त। क्वेसनले के भनिरहेछ, इन प्रोड्युसिङ एन्ड एग्रिकल्चरल इक्विपमेन्ट, एउटा एग्रिकल्चरल इक्विपमेन्ट प्रोड्युस गर्नुपर्ने छ है त, एग्रिकल्चरल इक्विपमेन्ट प्रोड्युस गर्नुपर्ने छ। द इन्भेस्टमेन्ट कस्ट लिमिट, द इन्भेस्टमेन्ट कस्ट लिमिट इज कति छ 1,25,000 छ। इफ इच लेबर युनिट कस्ट 1250 एन्ड इच युनिट अफ क्यापिटल कस्ट 1500, फाइन्ड द कस्ट कन्स्ट्रेन्ट भनेको छ। फाइन्ड द स्लोप अफ लाइन अफ कस्ट कन्स्ट्रेन्ट भनेको छ। हाउ डज स्लोप चेन्ज इफ कस्ट अफ इच युनिट अफ लेबर इज डबल्ड भनेको छ। ओके, अब यहाँनिर हामीले के कुरामा काम गरिरहेका छौँ, कस्ट कन्स्ट्रेन्टमा काम गरिरहेको छौँ है त। अब यहाँनिर इन्भेस्टमेन्ट कस्ट लिमिट भनेको यति छ नि, सिम्पली यहाँनिर टोटल इन्भेस्टमेन्ट लिमिट भनेर लेखौँ। टोटल इन्भेस्टमेन्ट लिमिट भनेको कति हुन जान्छ, यहाँनिर रुपीज 1,25,000 भनेर छ। इफ इच युनिट अफ लेबर कस्ट 1250, कस्ट अफ इच युनिट लेबर, यहीँनिर लेख्दै मैले, कस्ट अफ इच युनिट लेबर भनेको मैले के लेखिदिन्छु, PL भनेर लेखिदिन्छु। यो भनेको के छ त, रुपीज 1250 छ। दोस्रोमा के छ, इच युनिट अफ क्यापिटल कस्ट, इच अथवा कस्ट अफ इच युनिट इनपुट भनेर भन्न सकिन्छ। इच युनिट इनपुट भनेको तपाईको यहाँनिर PK भनेको रुपीज कति छ त 1500 छ। अब सिम्पली हामीले यहाँनिर के गर्न सकिन्छ त भन्दाखेरि, लेट L एन्ड KB, लेट L एन्ड KB, एकैछिन है त म चेन्ज गरिहाल्छु। लेट L एन्ड KB, L एन्ड K लाई के मान्नु पर्यो, L एन्ड KB, सरी देखिएन होला, L एन्ड KB के भन्न सकिन्छ त, टोटल क्वान्टिटी अफ लेबर एन्ड इनपुट युनिट भनेर भन्नु, यति भन्दा हुन्छ। ओके, यति हामीलाई क्वेसनले दिएको छ। अब पहिलो क्वेसनमा सोधेको छ कस्ट कन्स्ट्रेन्ट निकाल्नु पर्यो है त, कस्ट कन्स्ट्रेन्ट यहाँनिर निकाल्नु पर्यो। ओके, यति भइसक्यो। फाइन्ड द कस्ट कन्स्ट्रेन्ट भनिसकेपछि द कस्ट कन्स्ट्रेन्ट इज, हाम्रो इक्वेसनै हो क्या, द कस्ट कन्स्ट्रेन्ट इज भनेको के हुन्छ त, यहाँनिर हाम्रो PL टाइम्स L, PK टाइम्स K इक्वल्स टु C हुन जान्छ। यो भनेको और PL भनेको कति छ 1250 L भयो, PK भनेको कति छ 1500 K हुने भयो, इक्वल्स टु 125,000। अब सायद यहाँनिर मैले 1250 कमन लिए भने L प्लस 2K हुन्छ होला है। 2 × 125 भनेको कति हुन जान्छ, मिल्दैन, यति गरेर हुँदैन भनेपछि। ओके, यति गरेर हुँदैन भने हामीले 25 कमन लिउँ है त एकचोटि। 25 कमन लिउँ भने 25 भनेको यहाँ 50 आयो, 25 6 यहाँ 60 आयो, अनि 25 भनेको यहाँ 5000 × 25 आयो। यहाँनिर कति आउन गयो त 50L प्लस 60K इक्वल्स टु 25, यहाँनिर 25 भनेको 125, यहाँ 25 नै आयो। ओके, यो भनेको 5000 भनेर आयो, और 10 कमन लियो भने 5L प्लस 6K भनेको 500 आयो।
यसलाई म इक्वेसन 1 भनिदिन्छु। यो हाम्रो कस्ट कन्स्टेन्ट हुने भयो है त, यो हाम्रो कस्ट कन्स्टेन्ट हुने भयो। अब दोस्रोमा स्लोप निकाल्न सोधेको छ, स्लोप अफ कस्ट कन्स्टेन्ट भनेपछि स्लोप अफ कस्ट कन्स्टेन्ट, स्लोप अफ कस्ट कन्स्टेन्ट। अब यसको स्लोप कसरी निकाल्ने, अघि भर्खरै हामीले हेरिसकेका छौँ, माइनस पिएल बाई पिके, माइनस पिएल। अब पिएल भनेको कति छ 1250 छ, डिभाइडेड बाई 1500 छ। अब सिम्पली आफ्नो क्यालकुलेटर निकाल्ने, ढ्याक्क हान्यो भने आइहाल्छ। 1250 लाई 1500 ले भाग गरिदियो भने कति आउँछ, -5/6 आउँछ। यो भनेको कति आउने गयो, -5/6 आउने भयो। यति त निकाल्यो हैन, यतिसम्म निकाल्यो। अब तेस्रोमा के भनेको छ, हाउ डज स्लोप चेन्ज इफ कस्ट अफ इच युनिट अफ लेबर इज डबल्ड भनेको छ। भनेपछि तेस्रो क्वेसनमा हामीले के भनेको छ भने कस्ट अफ इच युनिट इज लेबर इज डबल्ड। अब न्यू कस्ट पर इच युनिट लेबर, न्यू कस्ट फर इच युनिट लेबर भनेको मैले सपोज पिएल ड्यास भनेर लेख्दिएँ भनेको 2 × 1250 हुन्छ। यो भनेको 005 2500 आउन गयो। अलिकति यता रुपिस पनि लेख्दिउँ, रुपिस 2500 आउन गयो हैन त। अब स्लोप कति हुन्छ भनेको छ, सिम्पली तपाईहरुले अब यसको लागि इक्वेसन बनाइराख्नु पर्दैन। देयरफोर न्यू स्लोप भनेको लेख्ने, न्यू स्लोप भनेको हामीले के थाहा छ, माइनस पिएल ड्यास बाई पिके हुन जान्छ। माइनस पिएल ड्यास भने चाहिँ -2500 डिभाइडेड बाई कति हुन जान्छ, 1500 हुन जान्छ। अब यो त अभियसली माथिको भन्दा धेरै भ्यालु त आइहाल्छ नि हैन र। 2500 डिभाइडेड बाई 1500 भनेको 5/3 आउन गयो। यो कति आउन गयो त, -5/3 भनेको छ नि। भनेपछि हाउ द स्लोप चेन्ज, स्लोप कसरी चेन्ज भयो त, हेर्नुस् त। स्लोप त ठ्याक्कै अगाडिको भन्दा डबल भयो कि भएन, यहाँ -5/3 छ नि। यो भनेको त कस्तो हुन्छ, -5/3 छ, यो भनेको 5/6 छ, यो भनेको 3 × 2 यहाँ इन्टु 2 गरौँ भने पो ठ्याक्कै यो भ्यालु आउँछ त हैन र, यो भ्यालु आउन जान्छ। अथवा सिम्पली हेर्दाखेरि माथिको स्लोप भन्दा के भएको छ त, यसो हेर्दाखेरि त माथिकोमा इन्टु 2 गरेपछि यो स्लोप आउँछ कि आउँदैन। सपोज यसरी बुझ्ने, यसलाई मैले m1 मान्दिए, यसलाई मैले m2 मान्दिए। अब यहाँनेरि m1 भनेको के छ त, m1 भनेको 5/6 छ, यो भनेको -5/3 × 2 हो। यो भनेको 2 उतापट्टि लग्दियो भने यहाँ -5/3 छ। अथवा यसरी लेखौँ, यो भनेको चाहिँ हाम्रो 2m1 भनेको -5/3 छ भनेपछि 2m1 भनेको कति आउन गयो त, m2 आउन गयो हैन। 2m1 भनेको m2 आयो भनेपछि हाम्रो स्लोप के भयो त, डबल भयो। अब तपाईले कन्क्लुजनमा के लेख्न सक्नुहुन्छ भने when cost of each unit labor is doubled, when cost of each unit labor is doubled, स्लोप पनि के हुँदो रहेछ, डबल हुँदो रहेछ। cost of each unit labor is doubled, स्लोप अल्सो के भयो त, डबल हुने भयो। ठीक छ, यसरी तपाईले निकाल्न सक्नुहुन्छ र यो नै हाम्रो के हो त, एन्सर हो। एकदम सजिलो छ। तपाईले यसमा इक्वेसन अथवा के अरे हाम्रो लाइन ड्र गर्न पनि सक्नुहुन्छ है। ओके, यहाँनेरि अब सायद यतापट्टिको मेटाइदियो भने देख्नुहुन्छ होला है त। हामीले त यो क्वेसन त गरिसक्यौँ, यहाँनेरि म बनाइदिन्छु। यतिमा बनाइदिएपछि तपाईले राम्रोसँगले देख्न सकिहाल्नुहुन्छ। ओके, हेरौँ है त। जस्तै यो दुईटा इक्वेसनहरुको बनाउने हो भने यहाँनेरि मैले यसरी ताने। ओके, सुरुमा के छ त, इक्वेसन हाम्रो के छ, 5l6k भनेर छ है। सुरुमा k को भ्यालु 0, 5l6k भनेर छ भने चाहिँ सिम्पली अब lk लाई एकतिर सपोज गर्नु पर्यो है, lk लाई एकतिर सपोज गर्नु पर्यो। सपोज यतापट्टि हाम्रो l छ, यतापट्टि हाम्रो k छ भने सपोज k को भ्यालु 0 राखौ भने, k को भ्यालु 0 राख्यो भने l को भ्यालु 100 आउँछ। k को भ्यालु 0 राख्यो भने l को भ्यालु 100, k को भ्यालु कति राख्नु पर्यो, 0 राख्यो भने l 0 राख्यो भने यसको 100 आउन जान्छ। यतापट्टि त्यसै गरी यदि मैले l को भ्यालु 0 राखे, l को भ्यालु 0 राखे भने k को भ्यालु कति आउँछ, 500/6 भनेको 250 83.33 जति आउँछ। यहाँनेरि कति आउँछ, यो भनेको अथवा सिम्पली यति नै लेख्दिउँ न, 500/6, 0 आयो है त। यो एउटा लाइन आउन गयो। यसलाई ठ्याक्कै यसरी कोर्दिए हुन्छ, फरक पर्दैन है। यसलाई यसरी ठ्याक्कै कोर्दिनुस्, यसलाई यसरी कोर्दिनुस्, ल एउटा लाइन आयो। अब दोस्रो निकाल्नको लागि
हाम्रो यहाँनिर अलिकति समस्या भयो, त्यही पनि म बजेट लाइन देखाइन्छु। कस्तो हुन जान्छ त, यो 2500 भएको छ नि, यो 2500 भएको छ भने 2500L प्लस 1500K इक्वल्स टु कति छ, 125000 छ। यहीँबाट सिम्पली निकाल्न सक्नुहुन्छ। सपोज के को भ्यालु 0 भयो, के को भ्यालु 0 भयो भने, के को भ्यालु 0 भयो भने यल को भ्यालु कति आउँछ हेर्नुहोस् त, 125000 लाई तपाईले 2500 ले डिभाइड गर्नु त 50 आउन जान्छ। कति आउन जान्छ, 2500 ले डिभाइड गर्दा के को भ्यालु 0 भयो भने 50 आउन जान्छ। भनेपछि त यो तल पो झर्ने रहेछ त है, यहाँनेरि के आउने रहेछ, 0,50 आउने रहेछ। त्यसैगरी नेक्स्ट कुरा के छ भने, यदि मैले यल को भ्यालु 0 राखे, यदि मैले यल को भ्यालु 0 राखे भने के को भ्यालु कति आउँछ, 125000 डिभाइडेड बाइ 1500, यो भनेको 250/3 भनेर आउँछ। सेम नै आउँछ, यहाँनेरि यो नै आउने भयो है त। अब यो दुईटालाई जोड्दाखेरि, यो दुईटालाई जोड्दाखेरि के आउँछ त, यो दुईटाले यसरी जोडियो। अब जेनरली कस्तो छ भने, यो लाइन भन्दा त यो लाइन, कुन लाइन धेरै ढल्केको छ होला भन्ने कुरा हो है त। सिम्पली यहाँबाट तपाईले स्लोप क्याल्कुलेट गर्न सक्नुहुन्छ। हुन त स्लोप नेगेटिभमा छ हैन, नेगेटिभमा स्लोपहरु छ, बट कुन चाहिँ लाइन चाहिँ धेरै ढल्केको छ होला त, एक्स एक्सिस सँग कुन ढल्केको छ होला, स्लोप भनेको त्यही त हो। एक्स एक्सिस सँग अलिकति धेरै झुकाव भएको लाइन त यो तलको लाइनको अझै धेरै झुकाव छ नि त। यो हाम्रो जुन सेकेन्ड लाइन छ, सेकेन्ड लाइन चाहिँ त्यसको अझै धेरै झुकाव छ माथिको भन्दा, र कति झुकाव रहेछ त, माथिको लाइन भन्दा डबलै एक्स एक्सिस सँग झुकाव रहेछ भन्ने कुरा हो हैन त। हो त्यही भएर यसको स्लोप ठ्याक्कै डबल आउन गयो। ओके, यसरी हामीले क्वेशनहरु सल्भ गर्न सक्छौं, र यसरी तपाईले इक्वेसन अफ लाइनहरु पनि क्रिएट गर्न सक्नुहुन्छ। र हामीले बजेट कन्स्ट्रेन्ट र कस्ट कन्स्ट्रेन्टहरुको एकदमै महत्त्वपूर्ण न्यूमेरिकलहरु, कन्सेप्ट्सहरु गरिसकेका छौं। यहाँसम्म तपाईहरुलाई कुनै समस्या भयो, केही कुराहरु बुझ्नु भएन, बुझ्न अप्ठ्यारो भयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र न्यू भिडियोजहरु हामीले हरेक दिन पब्लिश गरिरहेको हुन्छौं है। त्यसैले सब्स्क्राइब गरेर त्यो बेल आइकन थिच्न पनि तपाईहरुले नभुल्नु होला। र यसरी नै अरु नयाँ भिडियोज, बिजनेस म्याथको, अकाउन्टको, इकोनोमिक्सको सबैको भिडियोजहरु हामी लिएर आउने नै छौं। तपाईहरुलाई एक्जाममा साथसाथै कलेजको पढाइमा पनि कुनै पनि समस्या हामी हुन दिदैनौं। ठीक छ, ल नेक्स्ट भिडियोको लागि वेट गर्दै गर्नु होला। यसलाई राम्रोसँग पढ्नु, यसलाई राम्रोसँग रिभिजन गर्नु होला। थ्यांक यू सो मच फर वाचिङ।